महाविनाशकारी भूकम्प र त्यसपछि लगातार गइरहेको पराकम्पनका कारण राजधानीवासी सहित अधिकांश नेपालीहरूको दैनिकी नै फेरिएको छ। त्रासै त्रासमा बस्नु पर्दा धेरैको मानसिक अवस्थामै समस्या देखिन थालेको छ। आँखै अगाडि भएको भौतिक क्षति, आफन्त गुमाउनु पर्दाको पीडा र भूकम्प जाँदाको अत्यास लाग्दो अवस्थाबाट आत्तिएका विद्यार्थीहरू पनि अझै ताङ्ग्रिसकेको छैन। यही बीचमा सरकारले जेठ 20 गतेबाट उच्च माध्यमिक शिक्षा परिषद अन्तर्गतको परीक्षा सञ्चालन हुने सूचना जारी गरेपछि ती विद्यार्थीहरू फेरि अर्को मारमा पर्ने देखिएको छ। भूकम्पले मनस्थिति नै खलबलाई दिएको र दैनिकीमा नै परिवर्तन ल्याइदिएका अवस्थामा कसरी परीक्षा दिने, अहिले अधिकांश विद्यार्थीहरूको साझा चिन्ता बनेको छ यो। त्यसैले आफूहरूको समस्यालाई मध्यनजर गरी परीक्षाको मिति सार्नुपर्ने उनीहरूको माग छ। 10/2 अध्ययनरत विद्यार्थीहरूले अहिलेको अवस्थामा परीक्षामा सहभागी हुन नसक्ने भन्दै परीक्षाको मिति सार्न सरकार समक्ष आग्रह गरेका छन्। जेठ 20 गतेबाट सरकारले उच्च माध्यमिक शिक्षा परिषद अन्तर्गतको परीक्षा सञ्चालन गर्ने निर्णय गरेको हो। देशमा आइपरेको यो दुखद अवस्थाले थुप्रै विद्यार्थीहरूको गाँस र बाँसको समेत टुङ्गो नभएकोले यस्तो विषम घडीमा उनीहरू परीक्षामा सहभागी हुनै नसक्ने विद्यार्थीहरूको भनाइ छ। त्यसैले परीक्षाको थप तयारी र स्थितिको सहजीकरणका लागि केही समय उपलब्ध गराउनु पर्ने उनीहरूको माग छ। हामीहरूले एचएसिबी रङ भनेको होइन, उनीहरूले डिसिजन लिएको नै रङ हो। यता कति धेरै स्टुडेन्ट छ जसको घर पनि बिग्रेको छ, फ्यामिली मेम्बर्सहरूका छ, उनीहरू मेन्टल ट्रमाबाट अहिलेसम्म अगाडि बढेको छैन, त्यो पनि सोच्नुपर्ने कुरा हो। एकदम धेरै नै सिफ्ट हो, एक वर्षसम्म सिफ्ट हो भनेको होइन, स्पेसिफिक टाइमसम्म जता सबैजना रेडी छ त्यति बेलासम्म सिफ्ट हुनुपर्छ। मुलुक नै भूकम्पले क्षत विच्छेद भई दैनिकी नै अस्त व्यस्त बनिरहेको स्थितिलाई नजरअन्दाज गरी सरकारले परीक्षा प्रक्रिया र केन्द्रको व्यवस्थापन समेत सही ढङ्गले नगरी परीक्षा लिने निर्णय गरेकोमा विद्यार्थीहरूले आक्रोश व्यक्त गरेका छन्। किताब खोलेर यसो पढ्न लायो, भुइँचाला जस्तो लाग्छ यसो हेऱ्यो, अनि हिजो पनि पढ्न थाल्दा थाल्दै ठुलो आइदिइहाल्यो, भाग्नु परिहाल्यो। अब त्यो पढ्ने कि भाग्ने त्यस्तो हुन्छ कि, अनि त्यही भएर टेन्सन नै छ, अलिक पछि गरे हुन्छ यिनीहरूले एक्जाम। विद्यार्थीहरूले भने जस्तै अहिलेको अवस्थाबाट ताङ्ग्रिन विद्यार्थीहरूलाई मात्र होइन सबै पीडितहरूलाई अझै केही समय पक्कै पनि लाग्नेछ। त्यसैले मानसिक र शारीरिक रूपमा पूर्ण तयार हुन केही समय सरकारले उपलब्ध गराउनु पर्ने विद्यार्थीहरूको माग अति रञ्जित लाग्दैन। साथै सरकारले परीक्षाको प्रक्रिया र परीक्षाको केन्द्रको समेत उचित व्यवस्थापनमा समेत ध्यान दिन आवश्यक छ। महाभूकम्प पश्चात निम्तिएको यो महाप्रलय र त्यसले उत्पन्न भएको यो संकट र यो संकट पश्चात विद्यार्थीहरूमा उत्पन्न भएको मानसिक त्रास र मनोवैज्ञानिक हिसाबले उनीहरू मानसिक रूपमै अहिले परीक्षाको लागि तयार नभइरहँदा यिनीहरूले उच्च माध्यमिक शिक्षा समक्ष परीक्षाको मिति सार्नुपर्छ र आफूहरूलाई परीक्षाको निम्ति तयारी गर्ने समय अझै उपलब्ध गराउनुपर्छ भन्दै यो धरना जुलुसको कार्यक्रम आज आयोजना गरेको हो। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छु डङ्गलको साथमा टिभी जर्नलिस्ट बेबु श्रेष्ठ, माइती घर मण्डेला, काठमाडौँ।